तपाईहरु स्क्रिन हेर्नुस् त, स्क्रिनमा के शेयर भयो? सर भएको छ। ल अब फेरि हिजोको क्लासबाटै सुरु गर्नुपर्ने भयो है। हिजो अलि लाइनले डिस्टर्ब गर्यो, आज चाहिँ गर्दैन भन्ने मान्यता अगाडि जाउँ। मैले हिजो यही स्लाइडबाट सुरु गरेको थिएँ। जस्तो कोरिलेसन कोएफिसिएन्ट, हामी सिम्पल कोरिलेसन कोएफिसिएन्ट अनि त्यसपछि सिम्पललाई प्रयोग गरेर मल्टिपल र पार्शियल कोरिलेसन कोएफिसिएन्ट हामी अब जानिसक्यौँ भन्नु पर्यो। किन तपाईहरुले अब क्वेशन नम्बर 12 सम्म गरिसक्नु भएको छ। जो छुटेको छ अर्थात् कहीँ नबुझेको छ तपाईहरु बिचैमा भन्न सक्नुहुन्छ। अब यो एक्सरसाइज छोड्नु भयो भने तपाईहरुलाई पछि पास अङ्क ल्याउन निकै गाह्रो पर्छ है। यो एकदमै यही क्वेशन आउँछ भने थाहा हुने के रे टपिक्स हो कि यो। जस्तो मल्टिपल र पार्शियल कोरिलेसन पढ्नु भयो भने एउटा क्वेशन आउटै हो। हेर्नुस् सर्ट क्वेशन। अनि रिग्रेसन पढ्नु भयो भने फेरि एउटा लङ क्वेशन आउट नै हो कि। यसरी भन्न सक्ने टपिक्स अलि कमै हुन्छ। त्यो तपाईले याद गर्नुभयो भने अधिकांश त तपाईहरु अब पढिसकेर एकपटक क्वेशन कलेक्सन हेर्नुभयो भने यहाँबाट यस्तै आउँछ भन्ने थाहा पाइहाल्नुहुन्छ। भए पनि यसमा त्यो त्यहाँभन्दा बाहिर छँदै छैन कि। त्यही भएर यसलाई अलि बढी फोकस गर्नु होला तपाईहरु। अब होमवर्क कहिलेकाहीँ साथीको मागेर सार्ने भए पनि अब यो एक्सरसाइजको कुनै हालत नसार्नु होला। अब पछि तपाईहरुको कोर्स सकिसके पछाडी अलिअलि प्रेजेन्टेसन गर्ने बेलामा त तपाईहरु थाहा भइहाल्छ कसले आफै गर्नुभयो कसले सार्नुभयो भन्ने। अब यसरी अगाडि बढौँ। तपाईहरु आफै गर्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु है। तपाईहरुको होमवर्क अहिलेसम्म 24 जनाको आइसकेको छ। अझै 4-5 जना अलमली राख्नु भएको छ। मैले यहाँ एकजनाको नाम लिएँ, टीका सापकोटा। यहाँ हुनुहुन्छ? हुनुहुन्छ नि? ल बोल्नुहोस् त। टीका सापकोटा हुनुहुन्न सर। हुनुहुन्न भनेको उहाँको एक्सेस नम्बर हो कि के हो? अरु क्लासमा उहाँ बस्नु चाहिँ बस्नुहुन्न? कहिले कहिले त आउनुहुन्थ्यो सर इकोनोमिक्समा। हो र। किन उहाँ अलि म्याथमा इन्ट्रेस्ट देखाउनु भएन? यस्तै यस्तै मैले एकजनाको नाम लिएँ, अरु साथीहरु पनि 3-4 जना हुनुहुन्छ। जस्तो एक दिन आउनु भएको छ, 3-4 दिन आउनु भएको छैन र होमवर्क पनि पठाउनु भएको छैन। त्यस्तो भयो भने उहाँहरु आफैलाई गाह्रो हुन्छ है। साथीहरुलाई भन्नु होला अथवा यो अब यतिको भएपछि यहाँ रेकर्ड छ, पछि युट्युबमा हेर्नुभयो भने उहाँले थाहा पाउनुहुन्छ भनेर मैले उहाँको नाम लिएँ। अलि एक्टिभ भइदिनु पर्छ। ल अब हामी आजको क्लासको सब्जेक्ट म्याटरबाट अगाडि बढौँ। रिग्रेसन। यो रिग्रेसन वर्डले नै के जनाउँछ भने यो स्ट्याटिस्टिकल मोडललाई जनाउने वर्ड हो कि। स्ट्याटिस्टिकल मोडल भन्नाले भएको रिलेसनलाई अब अहिलेको रिलेसनलाई हेरेर मोडल तयार गर्ने। त्यो रिलेसनलाई आधार मानेर मोडल तयार गर्यौं भने त्यो मोडलको आधारमा हिजो रिलेसन कस्तो थियो र भोलि रिलेसन कस्तो हुनेछ भन्ने कुरा अब के हुन्छ एस्टिमेट गर्न, गेस गर्न सिकाउँछ त्यो मोडलले। हो त्यसको लागि हामीलाई रिग्रेसन चाहिरहेको। नत्र कोरिलेसनले सम्बन्ध कसरी निकाल्ने भन्ने कुरा त कोरिलेसनले पत्ता लाग्यो। त्यो रिलेसन कति रहन्छ त? अब कतिसम्म टिकाउ हुन्छ? अब त्यो रिलेसनले गर्दाखेरि भविष्यमा कति हुन्छ? जस्तो हो प्रॉफिट र इन्भेस्टमेन्ट अथवा के हुन्छ त्यो प्रोडक्सन र सेलिङ, कति उत्पादन गरेदेखि कति बजारमा बेच्न सकिन्छ भन्ने कुराको दुईटाको बीचको रिलेसन त कोरिलेसनले दिने भयो अहिले तत्कालीन अवस्थाको। अनि त्यो भविष्यमा चाहिँ कस्तो होला भन्ने कुरा अलि फ्युचर प्रेडिक्सन अथवा एस्टिमेसन नगरेसम्म त्यहाँ इन्भेस्टमेन्ट कति गर्ने भन्ने कुरा त हामीले अब बढाउने या घटाउने त्यो सम्बन्ध त्यतिकै रहिराख्ने हो भने हामीले इन्भेस्टमेन्ट बढाउन सक्ने भयौँ। सम्बन्ध घट्ने हो भने फेरि त्यो इन्भेस्टमेन्ट पनि सोच्नुपर्ने कन्डिसन हुन्छ। त्यसकारण अब यस्ता कुराहरूको फ्युचर प्रेडिक्सन पहिले गरिदिन सक्ने भएको कारणले रिग्रेसनलाई साह्रै इम्पोर्टेन्ट मानिन्छ। त्यसकारण अब हाम्रो कोर्सले पनि रिग्रेसनलाई इम्पोर्टेन्ट नै मानेको छ, किनभने बढी वेटेजमा राखिदिएको छ कि लङ क्वेसन त्यहीबाट दिइहाल्छ। जस्तो हामीले अरू सब्जेक्टहरूमा केस स्टडी भनेर कति 15 मार्क्सको र 30 मार्क्सको होला, अर्थात् सिंगल 30 मार्क्सको आउला तपाईँहरूलाई। हाम्रो चाहिँ 1 को ए र बी गरेर 15 मार्क्समा दिन्छ। एउटा 15 मार्क्स चाहिँ लाइन अफ रिग्रेसनबाटै आइपुग्छ। त्यही भएर अब यो एउटा छोड्न बित्तिकै 15 नम्बर घाटा लाग्छ कि रिग्रेसन जान्नु भएन भने। त्यो त्यहीहरू अब वेटको हिसाबबाट पनि यो इम्पोर्टेन्ट नै मान्नु पर्यो। पछि रिसर्चमा पनि अब भविष्यवाणी गर्न सिकाउने इक्वेसन भएको हुनाले त्यो पनि इम्पोर्टेन्ट भयो।
दुई हिसाबले नै यो अलिक महत्त्वपूर्णमा गनिन्छ। त्यसकारण अब यो लाइन अफ रिग्रेसन मैले हिजो एउटा पार्ट त मैले उसमा युट्युबमा नै अपलोड गरिदिएको थिएँ। पहिलो रिभिजनको पार्ट तपाईँहरू लगभग 21 मिनटको रहेछ, त्यो अगाडि बढिसकेको थियो। यसलाई सरसर्ती जाउँ, त्यसपछि हामी त्यो मल्टिपल के अरे रिग्रेसनभित्र गइसके पछाडि अलि त्यसलाई फोकस गरौँला, किनकि हाम्रो खास यसको उद्देश्य मल्टिपल रिग्रेसन लाइन नै सिकाउने हो। जस्तो दुईवटा भेरिएबलमा हामी पहिले ब्याचलरमा पढिसक्यो भने अब तीनवटा भेरिएबलमा सिकाउने हो। एउटा डिपेन्डेन्ट दुईवटा इन्डिपेन्डेन्ट भएको बेलामा कोरिलेसन रिग्रेसन इक्वेसन निकाल्ने, रिग्रेसन इक्वेसन निकालिसकेपछि त्यसमा गेस गर्न सिकाउने, अनि त्यसमा कहिलेकाहीँ कोफिसिएन्टहरू निकाल्न सिकाउँछ, अब त्यो कमेन्ट गर्न सिकाउँछ। यो हामीले त्यति भएपछि त्यहाँभन्दा बढी गरिराख्नु पर्दैन। हाम्रो मेन च्यालेन्ज तीनवटा इक्वेसन तीनवटा भेरिएबल भएको बेलामा सल्भ गर्न सक्नुपर्ने पनि हुन्छ है। अब त्यसका विभिन्न आइडियाहरू थिए, त्यो तपाईँहरू हामी इक्जाम्पलमा पछि डिस्कस गरौँ। ल अब लाइन अफ रिग्रेसन अन्तर्गत द लाइन फिटेड टु अ सेट अफ डाटा पोइन्ट्स टु एस्टिमेट द रिलेसनसिप बिट्विन टु भेरिएबल इज कल्ड द रिग्रेसन लाइन। अब यसले यहाँ जुन जति पोइन्ट भने पनि तपाईँले सर्टकटमा भन्दाखेरि दुईवटा डाटा बिचको रिलेसन इस्टिमेट गर्नको लागि चाहिने इक्वेसनलाई रिग्रेसन भनिन्छ, रिग्रेसन लाइन भनिन्छ। यहाँ लिनियर रिग्रेसन पढ्दैछौँ हामीले, नन लिनियर रिग्रेसन पढ्दै छैनौँ। लिनियर भनेको फर्स्ट डिग्री इक्वेसनमा भएको मोडल मात्र पढ्दैछौँ। त्यसकारण अब यो लिनियर रिलेसनको कुरा गरौँ। लिनियर लाइन अफ रिग्रेसनको लिनियर रिलेसन जुनमा हामीले जम्मा दुईवटा भेरिएबल भएको बेलामा सिम्पल रिग्रेसन भन्छ, दुईवटा भन्दा बढी भेरिएबल भयो भने त्यसलाई मल्टिपल रिग्रेसन भन्छ। यो सिम्पल रिग्रेसनको कुरा गर्दैछु मैले फर्स्ट स्लाइडमा। सिम्पल रिग्रेसनमा हामी दुईवटा इक्वेसन पहिले जानेका थियौँ, रिग्रेसन इक्वेसन अफ वाइ एन्ड एक्स र रिग्रेसन इक्वेसन अफ एक्स एन्ड वाइ। यो किन, जस्तो हामीले यदि भविष्यवाणी गर्नु पर्यो भने, जस्तो वाइ भन्ने भेरिएबल कति होला भनेर हामीले गेस गर्नु पर्यो भने त्यहाँ रिग्रेसन इक्वेसन अफ वाइ अनि एक्स नै चाहिन्छ है। वाइलाई गेस गर्नु पर्यो भने रिग्रेसन इक्वेसन अफ वाइ एन्ड एक्स चाहिन्छ, अनि एक्सलाई गेस गर्नु पर्यो अर्थात् इस्टिमेट गर्नु पर्यो भने रिग्रेसन इक्वेसन अफ एक्स एन्ड वाइ चाहिन्छ। यो दुईवटा टाइपको रिग्रेसन इक्वेसन हुन्थ्यो सिम्पल रिग्रेसनमा। यो हामीले हिजो एक्सप्लेन गरिसकेका छौँ। यो लिस्ट स्क्वायर मेथड मोडल हामीले यहाँ प्रयोग गर्ने मोडल भनेको लिस्ट स्क्वायर मोडल हो। त्यो मोडल अनुसार सिम्पल रिग्रेसनमा वाइ इक्वल टु रिग्रेसन इक्वेसन अफ वाइ एन्ड एक्समा के हुन्थ्यो, वाइ इक्वल टु ए प्लस बिएक्स भन्ने इक्वेसन हुन्थ्यो। वाइ इक्वल टु ए प्लस बिएक्स भन्ने नै यो रिग्रेसन मोडल हो, जहाँ ए र बी भनेको कसरी निकाल्न सकिन्छ भन्दा यो दुईवटा इक्वेसन सल्भ गरेर निकाल्ने। ल र यहाँ राखेपछि आएको मोडललाई हामी रिग्रेसन इक्वेसन अफ वाइ एन्ड एक्स भन्छौँ। त्यस्तै एक्स एन्ड वाइ भन्यो भने एक्सलाई वाइमा व्यक्त गरिएको के अरे इक्वेसन हो, जुन यसरी लेखिन्छ एक्स इक्वल टु ए ड्यास प्लस बी ड्यास वाइ। यो लिनियर मोडल हो जसमा ए र बी भनेको रेस्ट्रिक्सन लगाएको हुन्छ। यहाँबाट आएपछि बल्ल यसलाई हामी रिग्रेसन इक्वेसन अफ एक्स एन्ड वाइ भनिन्छ। यो दुईवटा इक्वेसन सल्भ गरेर ए ड्यास र बी ड्यास निकाल्ने, ल र यो इक्वेसनमा राखिदिने। यसरी दुईवटा हामीले एक्स एन्ड वाइ र वाइ एन्ड एक्स निकाल्न सक्छौँ। यस्तै गरी अझै रिभिजनकै पार्टमा यिनीहरूको इक्जाम्पल पनि हामी एउटा सर हेरेका थियौँ। जस्तो कसरी निकाल्ने त भन्दाखेरि यहाँ दुईवटा इक्वेसन दुईवटा डाटाहरू दिएको छ, एक्स डाटा र वाइ डाटा दिएको छ। यसबाट रिग्रेसन इक्वेसन अफ एक्स एन्ड वाइ पनि निकाल्ने, वाइ एन्ड एक्स पनि निकाल्ने। त्यसको लागि अब वाइ एन्ड एक्स भनेको वाइ इक्वल टु ए प्लस बिएक्स थियो र यो दुईवटा इक्वेसन ए र बी निकाल्नको लागि प्रयोग हुन्थ्यो। त्यस्तै एक्स एन्ड वाइ भनेको एक्स इक्वल टु ए ड्यास प्लस बी ड्यास वाइ भन्ने थियो। यस्तै यो यहाँ माथि लेखेका दुईवटा इक्वेसन जस्तै तल यो ए ड्यास र बी ड्यास निकाल्नको लागि अर्का इक्वेसनहरू पनि हुन्छन्। त्यसपछि यिनीहरूलाई चाहिने जे चाहिन्छ त्यो सबै टेबल बनाउनु पर्ने हुन्छ। जस्तो यहाँ टेबल बनाइएको छ, हेर्नु। अन्त एक्स भयो, वाइ भयो, एक्स स्क्वायर भयो, वाइ स्क्वायर भयो, एक्स भयो। यति भएपछि हामीलाई दुईवटा इक्वेसनको लागि चाहिने सबै इन्फर्मेसन पुरा हुँदो रहेछ। त्यसकारण अब पहिलो यिनीहरू समेसन एक्स समेसन वाइ समेसन एक्स वाइ समेसन वाइ स्क्वायर यिनीहरू सबैको भ्यालु लिएर माथिको इक्वेसनमा राखिदिउँ। माथिको इक्वेसन भन्नाले इक्वेसन 2 मा लिएर राखिदिउँ। 2 मा जस्तो यहाँ समेसन वाइ इज इक्वल टु एन ए प्लस बी समेसन एक्स भन्ने छ नि हो, यो इक्वेसनमा लिएर राखिदिउँ भने र तल्लो इक्वेसन समेसन एक्स वाइ इज इक्वल टु ए समेसन एक्स प्लस बी समेसन एक्स स्क्वायरमा लिएर
राख्नुभयो भने यहाँबाट ए र बी मा दुईवटा इक्वेसन आउँछ, ए र बी मा मात्र हो। तिनी इक्वेसन भनेको इक्वेसन 5 र इक्वेसन 6 हुन्। अब इक्वेसन 5 र 6 सल्भ गर्ने तपाईहरु स्वतन्त्र हुनुहुन्छ। इलिमिनेसन मेथड प्रयोग गरेर गर्नुस्, सब्स्टिट्युसन मेथड प्रयोग गरेर गर्नुस्, क्रामर्स रुल प्रयोग गरेर गर्नुस्, अथवा क्रस मल्टिप्लिकेसन प्रयोग गरेर गर्नुस्। यसका धेरै मेथड मध्येको तपाईको चोइस अनुसार ए र बी निकाल्नुहुन्छ। यो ए र बी निकालिसकेपछि ल र इक्वेसन माथिकै इक्वेसन ल राख्दिनुहुन्छ। इक्वेसन y = a + bx, यहाँ इक्वेसन 1 छ, रिग्रेसन इक्वेसन अफ y अनि x हो। त्यो y अनि x मा ल राखेपछि यहाँ इक्वेसन के आयो, y = -1 + 2x भन्ने आयो। यो नै के हो त, रिग्रेसन इक्वेसन अफ y अनि x भन्ने हो, जुन हामी पहिले पढिसकेको कुरा यहाँ रिभाइज गर्दै छौं। यो जस्तै रिग्रेसन इक्वेसन अफ अब x अनि y पनि निकाल्न सकिन्छ। त्यसै गरी त्यहाँ पनि दुईटा इक्वेसन आउँछ, जस्तो त्यो दुईटा इक्वेसन भनेको यहाँ 7 र 8 हो। यो 7 र 8 इक्वेसनलाई सल्भ गरेपछि a' र b' आउँछ। a' र b' ल र भ्यालु राख्नुभयो भने त्यो कहाँनेर राख्ने त भन्दाखेरि अर्को इक्वेसन, जस्तो यो इक्वेसन नम्बर 3 छ नि, x = a' + b' y मा ल र a' र b' को भ्यालु राख्नु भने रिग्रेसन इक्वेसन अफ x अनि y आइपुग्छ। यसरी यो रिभिजन पार्टमा थियो। तपाईले सिम्पल रिग्रेसन ब्याचलरमा पढेको यस्तै यस्तै क्वेशनहरु गर्नुभएको थियो। यसका अरु मेथडहरु पनि थिए। अरु मेथड भन्नाले यो डेफिनेसनको मेथड भयो। डेफिनेसन बाहेकको अरु मेथड हामीले छोटो छोटो a' र b' निकाल्ने फर्मुलाहरु पनि त्यहाँ निकालेका थियौं। अहिले हामीलाई सिम्पल धेरै नचाहिने भएको हुनाले अब मल्टिपलतिर के चाहिन्छ हामी त्यसैमा अगाडि बढ्छौं। ल अब आज खास हाम्रो कोर्स यहाँबाट सुरु हुन्छ। मल्टिपल रिग्रेसन इक्वेसन। अब मल्टिपल रिग्रेसन इक्वेसन भनेको यसमा तपाईहरु छोटो रूपमा बुझ्नुस्। यो त तपाईको बुकको एउटा पार्ट मात्र हो। मैले यहाँ जस्तो छ त्यस्तै ल्याएर राखेको मात्र। अब तपाईले यसलाई के बुझ्नु होला भने एउटा डिपेन्डेन्ट भेरिएबल, एउटा भन्दा बढी इन्डिपेन्डेन्ट भेरिएबल भएको इक्वेसन जुन रिग्रेसन मोडल हो, त्यसलाई हामी मल्टिपल रिग्रेसन इक्वेसन अर्थात मल्टिपल रिग्रेसन मोडल भनिन्छ। किनभने सिंगल के हुन्छ, प्यारामिटर के हुनु पर्यो, डिपेन्डेन्ट भेरिएबल हुनु पर्यो, अरु सबै इन्डिपेन्डेन्ट भेरिएबल हुनु पर्यो। अरु सबै भन्नु पर्यो, यहाँ मल्टिपलमा धेरै भेरिएबल पनि हुन सक्ने हुनाले। तर अहिले हाम्रो उद्देश्य के छ, जम्मा 3 वटा भेरिएबलमा स्टडी गरे पुग्छ। त्यसकारण अब एउटा भेरिएबल डिपेन्डेन्ट, अरु 2 वटा भेरिएबल इन्डिपेन्डेन्ट भएर निकालिएको रिग्रेसन मोडललाई हामी के भनिन्छ, मल्टिपल रिग्रेसन इक्वेसन भनिन्छ, जसलाई हाम्रो बुकले यसरी डिफाइन गरेको छ। The multiple regression equation describe the average relationship between one dependent variable and 2 or more independent variable, and this relationship is very much useful for estimating or predicting the dependent variable. Thus, a multiple regression equation of x1 on x2 and x3 is an equation for estimating the dependent variable x1 from 2 independent variable x2 and x3. x1 भनेको डिपेन्डेन्ट भेरिएबल हो, x2 र x3 भनेको इन्डिपेन्डेन्ट भेरिएबल हो। यसरी x1 लेफ्ट तिर छ, जुन भेरिएबल लेफ्ट तिर राखिएको छ त्यो राइट तिरका भेरिएबलहरुमा डिपेन्ड गरेको हुन्छ। त्यसकारण लेफ्ट तिरको भेरिएबललाई हामी इन्डिपेन्डेन्ट डिपेन्डेन्ट भेरिएबल भन्छौं, अनि राइट तिरका भेरिएबलहरु जे जतिवटा छन् तिनीहरु इन्डिपेन्डेन्ट भेरिएबल हुन्। यहाँनेर x1 भनेको डिपेन्डेन्ट भेरिएबल हो, x2 र x3 भनेका इन्डिपेन्डेन्ट भेरिएबल हुन्। किनकि तपाई यहाँ यो इक्वेसनमा सोच्दै गर्दा x2 र x3 तपाई फ्रीली सोच्न पाउनुहुन्छ। जस्तो x1 भनेको 1 सोच्नुभयो, x2 भनेको 1 सोच्नुभयो, x3 भनेको 2 सोच्नुभयो भने x1 को भ्यालु यसले आफै दिइराखेको हुन्छ। यो 1 र 2 सोच्दा बित्तिकै भनेसी 1 र 2 मा डिपेन्ड गरेर x1 को भ्यालु। त्यसकारण x1 डिपेन्डेन्ट भेरिएबल हो, x2 र x3 इन्डिपेन्डेन्ट भेरिएबल हो। यो इन्डिपेन्डेन्ट भेरिएबल हामी आफै गेस गर्न पाउँछौं। त्यही भएर पछाडी एस्टिमेट भ्यालु एस्टिमेट गरेर भन्दै गर्दाखेरि कुनै दुईटा भ्यालु हामीलाई आफै दिएको हुन्छ, दुईवटा भ्यालु क्वेशनमा आफै अवेलेबल हुन्छ, त्यो लएर राख्नु पर्छ। तर अब कुन भ्यालु अवेलेबल हो त्यही अनुसार राख्नु पर्ने हुन्छ। जस्तो तपाईलाई x2 र x3 दियो भने यो इक्वेसनले काम गर्छ, x1 र x3 दियो भने अब फेरि अर्को इक्वेसन खोज्नु पर्छ। जस्तो x2 = x1 र x3 मा भएको इक्वेसन हामी तल हेरौँला। यसरी गरी यहाँ पनि कस्तो हुनु पर्यो, दुईवटा भेरिएबल भएको बेला
रिग्रेसन इक्वेसन अफ y अनि x र x अनि y दुईवटा इक्वेसन हुने भयो। तीनवटा भेरिएबल भएको बेलामा अब रिग्रेसन इक्वेसन अफ x1 अन x2 एन्ड x3 भन्ने एउटा, रिग्रेसन इक्वेसन अफ x2 अन x1 एन्ड x3 भन्ने अर्को, त्यस्तै गरी रिग्रेसन इक्वेसन अफ x3 अन x1 एन्ड x2 भन्ने अर्को। यो तीनवटा रिग्रेसन इक्वेसनहरु हामीले जान्नुपर्ने हुन्छ। तिनीहरु मोडल हामी हेर्दै गर्दाखेरि अब हामीलाई चाहिने सबैभन्दा इम्पोर्टेन्ट भनेको के त, जस्तो x1 भेरिएबल x2 र x3 मा यसरी लेख्यौं। यो त एउटा स्ट्रक्चर तपाईहरु याद गरिहाल्नुहुन्छ। यहाँ a1 b1 र b2 कसरी निकालिएको छ भन्ने विभिन्न मोडल मध्ये लिस्ट स्क्वायर मोडलले कसरी दिएको छ त हामीले पढ्नुपर्ने लिस्ट स्क्वायर मोडल हो। त्यसकारण अब यसको लागि यहाँ रहेका कन्स्ट्यान्टहरु a1 b1 र b2, a1 b1 र b2 निकाल्दाखेरि लिस्ट स्क्वायर मेथड अनुसार जानुपर्ने भएको हुनाले अब तपाईहरुले जान्नै पर्ने भने के हो त, यो भन्दा तल्लो स्लाइडमा हेर्नुस् त। यो माथि x1 a1 + b1 x2 + b2 x3 भनेको यो रिग्रेसन इक्वेसन भयो, जसमा a1 b1 र b2 निकाल्नको लागि हामी यहाँ तल यो रातो घेराले घेरेको तीनवटा इक्वेसनहरु छन् नि। अब यो तपाईहरुले नजाने सुकै छैन, नसम्झे सुकै छैन। त्यसकारण यो x1 a1 + b1 x2 + b2 x3 भन्ने इक्वेसन रिग्रेसन इक्वेसन हो, वेयर a1 b1 and b2 can be obtained by solving the following equation। हो यो तीनवटा इक्वेसन सल्भ गर्नु पर्यो। समेसन x1 n a1 + b1 n a1 + b1 समेसन x2 + b2 समेसन x3, यो एउटा इक्वेसन थियो। त्यस्तै अर्को समेसन x1 x2 a1 समेसन x2 + b1 समेसन x2 को स्क्वायर + b2 समेसन x2 x3, यो दोस्रो इक्वेसन। अनि तेस्रो इक्वेसन समेसन x1 x3 a1 समेसन x3 + b1 समेसन x2 x3 + b2 समेसन x3 को होल स्क्वायर हो। यो तीनवटा इक्वेसन तपाईहरु याद गर्नै पर्छ। अब तपाईहरुले सबभन्दा बढी टाइम जहाँ बिताउनुहुन्छ त्यहाँनेर यसलाई लेखेर अब देखिने ठाउँमा राख्नुभयो भने यो पक्का भुल्नुहुन्न तपाईहरु। त्यसकारण अब यो हिजो पनि अलिअलि एक्सप्लेन गरिसकेको थियौ, आजसम्म त तपाईहरु धेरै जनाले जानिसक्नु भएको छ। भोलि तपाईहरुलाई म बिस्तारै सोध्छु यो कुरा। यो x1 a1 + b1 x2 + b2 x3 भएको बेलामा यसको a1 b1 र b2 कन्स्ट्यान्ट निकाल्ने यसका करस्पोन्डिङ इक्वेसनहरु के हुन् भन्दै गर्दा तपाईहरु सरसर्ती भन्न सक्नुपर्ने हुन्छ। ल यो तपाईहरु याद गर्नुभयो भने अब सामान्यतया यसको ज्योमेट्रिकल मिनिङ के हो त, जस्तो a1 b1 र b2 भन्नाले के जनाउँछ भन्ने यदि मनमा आयो भने हामीले a1 भनेको x1 इन्टरसेप्ट भनेर भन्न सक्दै रहेछौं। त्यहाँ 3 डाइमेन्सनको कुरा आयो। यहाँ x1 x2 x3 जस्तो x y z भन्ने तीनवटा डाइमेन्सन भयो भने जसमा x1 भन्ने जुन कोअर्डिनेट हो त्यसको लेन्थलाई जनाउँदो रहेछ। a1 ले x1 इन्टरसेप्ट भन्ने जनाउँदो रहेछ। त्यस्तै गरी b1 भनेको द पार्शियल रिग्रेसन कोएफिसिएन्ट अफ x1 अन x2 व्हेन x3 होल्ड कन्स्ट्यान्ट, जस्तो b1 ले केलाई जनाउँदो रहेछ भने पार्शियल रिग्रेसन कोएफिसिएन्ट अफ x1 अन x2 मात्र जनाउँदो रहेछ b1 ले। तपाई कसैले के भन्दै हुनुहुन्छ? न बिचैमा केही छ भने बोल्नुस् ल, कि आज त हुनुहुन्छ नि क्लासमा? यो b1 ले खोइ तपाईहरु कोही बोल्नु भने एकजना बोल्नुस्। हजुर सर। हजुर सर। तपाईहरु यो ल्यापटप अन अर्थात मोबाइल अन गरेर अरु कुरामा व्यस्त त हुनुहुन्न नि? त्यस्तो गर्नु भने क्लास लिनुको अर्थ हुँदैन है। कम्तीमा तपाईहरु यो मोबाइल या ल्यापटपको अगाडि रहिदिनु होला। त्यसको लागि सबैको फोटा अन गरेर पढाउनु पर्छ भन्ने चाहिँ यसको एउटा आचार संहिता बनाउनु पर्ने रहेछ। त्यो भयो भने तपाईहरु के गर्नुहुन्छ भने यसो साइडमा देखिहाल्थ्यो के, त्यो हुन्छ हुनुहुन्न पनि थाहा नहुने भयो। ल यसको ज्योमेट्रिकल मिनिङ हजुर त्यो आचार संहिता चाहिँ थप्नु पर्ला जस्तो लाग्छ।
आचार संहिता थपेपछि तपाईँ के गर्नुहुन्छ भन्ने कुरा यहीँबाट हेर्न पाइन्थ्यो कि हो सर किनकि अब क्लास 9 10 लाई पढाउने बेला त मैले पनि त्यसरी नै सबैलाई ओपन गरेर चाहिँ अलि गाली नै गरेर पढाउँछु तपाईहरु त अब हामी भन्दा पनि एकदमै जान्ने बुझ्ने मान्छे भयो हुनाले अब तपाईहरुलाई अब त्यति धेरै अब जस्तो स्टुडेन्टको क्याटेगोरीमा राख्न मन नलागेर पनि हो किनकि अब मास्टर डिग्री पढ्ने भइसक्नु भयो हरेक क्षेत्र तपाईहरु हाकिसक्नु भएको छ भने अब पनि तपाईहरुलाई के आचार संहिताले बाँधिराख्ने त नि अब तपाईहरुले कुनै पनि कुराबाट अपरिपक्व हुनुहुन्छ जस्तो लाग्दैन त तपाईले त्यो क्वेशन तपाईले आफैलाई गर्नु होला तपाईहरु त्यसकारण अब के चाहिन्छ त्यति लिनु होला भन्ने मेरो मान्यता हो फेरि अब तपाईहरुलाई गाली गरेर कति गर्ने सधैँ यो के अरे केटाकेटीपन जस्तो त पक्कै छैन होला नि अब त तपाईहरु बुझ्नुहुन्छ हैन र अब त्यो आचार संहिता थप्नु पर्ला कि नपर्ला ल तपाईहरु कोही पनि बोल्नु भएन हामी म्याचुरै छौं भन्ने सोचे है मैले अगाडि बढौँ यसमा द पार्शियल यो B1 ले केसलाई जनाउँछ त्यो B1 ले केलाई जनाउँदो रहेछ भने द पार्शियल रिग्रेसन कोएफिसिएन्ट अफ x1 on x2 when x3 keeping constant x3 लाई कन्स्ट्यान्ट सोचेको बेलामा द रिग्रेसन कोएफिसिएन्ट अफ x1 on x2 यसलाई रिग्रेसन कोएफिसिएन्ट भनिदो रहेछ x3 लाई कन्स्ट्यान्ट सोचेको बेलामा x1 को x2 मा जस्तो यो सिम्पल रिग्रेसन कोएफिसिएन्ट हो यो सिम्पल भन्नाले कस्तो भने x3 लाई कन्स्ट्यान्ट सोच्यौं भने मात्र दुईटा भेरिएबल फंक्सनमा आउँछन् दुईटा भेरिएबल फंक्सनमा आयो भने के हुन्छ त्यसलाई सिम्पल रिग्रेसन कोएफिसिएन्ट भनिन्छ त्यसकारण x3 कन्स्ट्यान्ट भएको बेला यहाँ पार्शियल भन्नु पर्यो x3 छैन भन्ने सोच्यो कन्स्ट्यान्ट सोचेको बेलामा अब x1 र x2 को मात्र फंक्सन भएको बेलामा त त्यसलाई अब के गर्न सक्यो फिक्स गरेर निकालिएको रिग्रेसन कोएफिसिएन्ट भयो त्यसलाई पार्शियल रिग्रेसन यहाँ तीनवटामा एउटा फिक्स गर्दै गर्दा त्यसको नाम के दिन्छ पार्शियल रिग्रेसन कोएफिसिएन्ट भनेर दिन्छ त्यही भएर यसको B1 को मिनिङ के हुँदै रहेछ द पार्शियल रिग्रेसन कोएफिसिएन्ट अफ x1 on x2 when x3 hold constant त्यस्तै गरी अब यसलाई अर्को तरिकाले भन्दा के भनिन्छ भन्दा द चेन्ज इन x1 इच युनिट इन x2 while x3 constant भनेपछि x2 मा कति चेन्ज आउँछ त्यही अनुसारको चेन्ज x1 मा आउँछ जबकि x3 लाई कन्स्ट्यान्ट सोच्यौं भने भनेको अब x2 ले x1 लाई कति प्रभाव पार्दो रहेछ त हामीले कति प्रभाव पार्छ भनेको त्यो चेन्जको मेजरमेन्ट गर्नको लागि पनि B1 प्रयोग हुँदो रहेछ B1 भनेको द चेन्ज इन x1 युनिट x1 इच युनिट चेन्ज इन x2 अरे x2 मा जति जति युनिट चेन्ज आउँछ x1 मा नि त्यसरी नै चेन्ज कति युनिट चेन्ज आउँदै जान्छ भने त्यो चेन्जको रेटलाई B1 भनिन्छ भन्ने पनि यसको अर्को मिनिङ रहेछ त्यस्तै गरी अब B1 जान्यो भने त B2 त्यस्तै नै हो B2 भनेको द पार्शियल रिग्रेसन कोएफिसिएन्ट अफ x1 on x3 when x2 इज होल्ड कन्स्ट्यान्ट x2 लाई कन्स्ट्यान्ट राख्दै गर्दा x1 को x3 मा रहेको रिग्रेसन कोएफिसिएन्टलाई हामी B2 भन्दा रहेछौं अथवा x3 मा कति चेन्ज आउँदा x1 मा कति युनिट चेन्ज आउँछ भन्ने कुरा यो B2 ले मेजर गर्छ भन्ने कुरा यो दोस्रो ब्राकेट भित्र राखिदिएको छ यो यिनीहरुका ज्योमेट्रिकल मिनिङहरु हुन् पछाडी गएर यसले के प्रभाव पार्छ कमेन्ट गर भन्यो भने हामी त्यो कमेन्ट गर्न सक्छौं के जस्तो B1 को भ्यालु मानौ 3 आयो B1 को भ्यालु 3 आयो भने B1 ले त के हुन्छ x2 मा युनिट चेन्ज आउँदा x1 मा कति चेन्ज आउँछ भन्न खोजेको रहेछ नि त्यसकारण x2 मा 1 राख्दै गर्दा जुनसुकैको युनिट चेन्ज आउँदा x3 मा के हुन्छ x1 मा चाहिँ 3 चेन्ज आउँछ भन्ने कुरा यसले बताउँछ भनेर यसले द चेन्ज इन x1 इच युनिट चेन्ज इन x2 अब त्यसो भने प्रत्येकको अब यो युनिट मात्र भनेर यहाँ अलि अपूर्ण हुँदो रहेछ x2 मा कति युनिट चेन्ज आउँदाखेरि x1 मा कति युनिट चेन्ज आउँछ भन्ने कुरा मेजर गर्छ भन्ने रहेछ है x2 मा हरेक भ्यालु परिवर्तन गर्दै जानुभयो भने तपाई x1 को नि भ्यालु परिवर्तन हुँदै जान्छ अब त्यो चेन्जलाई मेजर गर्नलाई B1 ले जनाउँछ यो पार्शियली मेजर गर्छ यसलाई पार्शियल रिग्रेसन कोएफिसिएन्ट अफ x1 अनि x2 भन्ने कुरा यो यसको ज्योमेट्रिकल मिनिङ रहेछ अब हामीलाई चाहिने सबैभन्दा इम्पोर्टेन्ट त यही नै हुने भयो रिग्रेसन इक्वेसन अफ x1 on x2 and x3 भन्यो भने
a1 प्लस x1 इक्वल टु a1 प्लस b1 x2 प्लस b2 x3 भन्ने इक्वेसन हुन्छ, जसको a1 b1 र b2 निकाल्न यो तीनवटा इक्वेसन चाहिन्छ भन्ने कुरा साह्रै इम्पोर्टेन्ट भयो। अब त्यसपछि त्यहाँभित्रका ती ज्योमेट्रिकल मिनिङहरू यहाँ माथि लेखियो। अब यो एउटा पार्ट, यो स्लाइड भनेको एउटा पार्ट हो। यस्तै के हुनु पर्यो, अब अर्को x2 इज इक्वल टु x1 र x3 मा होला अर्को, त्यस्तै गरी x3 इज इक्वल टु x1 र x2 मा पनि होला अर्को। त्यसकारण अब के गर्न सकिन्छ भने यसका अरू दुईटा स्लाइड तपाईँ यसै गरी, जस्तो x1 यसलाई x2 लाई यता ल्याएर x1 लाई राइटतिर लाने भने यिनीहरूको सफिक्स चेन्ज गरिसके पछाडि हामी ठ्याक्कै x1 को ठाउँमा x2, x2 को ठाउँमा x1 राख्ने हो भने यो सबै इक्वेसन के आइदिन्छ, रिग्रेसन इक्वेसन अफ x2 अन x1 एन्ड x3 आइपुग्छ। त्यस्तै अब तपाईँले x1 को ठाउँमा x3, x3 को ठाउँमा x1 भनेर यहाँ राखिदिनु हो भने रिग्रेसन इक्वेसन अफ x3 अन x1 एन्ड x2 भन्ने आउँछ। हो, यो कुरा तपाईँ एउटा डिटेल सम्झाउनु भयो भने अर्को अलिअलि सफिक्स चेन्ज गरिदिए पुग्छ एउटा जानेपछि। यहाँ मैले लेख्न त सबै लेखेको छु, तपाईँहरू बुझ्नलाई पहिलो इक्वेसनबाटै बुझ्नु होला। एउटा यो तपाईँहरूलाई सुख छैन नसम्झिकन यो सम्झिसक्नुभयो भने अब यो भन्दा पछाडिका जति स्लाइडहरू छन् नि दुईवटा, हो ती स्लाइडमा तपाईँहरू यस्तै देख्नुहुन्छ। फर इक्जाम्पल ल हेर्नुहोस्, यहाँ x2 को x1 र x3 मा भएको रिग्रेसन इक्वेसन भनेको त्यो माथिकै रिपिटेसन छ सबै कुरा। यहाँ तीनवटा इक्वेसन यसै गरी आउँछ। यहाँ यो रिग्रेसन मोडल भयो जहाँ a1 b1 र b2 निकाल्न यो तीनवटालाई सल्भ गरेर निकाल्नुपर्छ भन्ने हो। यो भने जस्तै अर्को पनि x3 लाई यो हुन्छ x1 र x2 मा व्यक्त गरेको इक्वेसनलाई यहाँ पनि त्यस्तै हुन्छ, a1 b1 र b2 यो तीनवटा इक्वेसनबाट निकाल्ने। अनि x3 इक्वल टु a1 प्लस b1 x1 प्लस b2 x2 भनेको यो रिग्रेसन मोडल भयो। अब तपाईँहरूलाई जुन सोच छ, तपाईँहरूलाई त एउटा अलि सजिलो पनि के भइदिन्छ भने हामीलाई जे प्रेडिक्ट गर्न भनेको हुन्छ त्यसलाई डिपेन्डेन्ट मान्दिने, x1 मानिदिइहाल्ने। जे उसले दिएको छ गिभनलाई x2 र x3 मानिदिने हो भने जुनसुकै इक्वेसन जुनसुकै क्वेसनलाई पनि पहिलो पार्टबाट मात्रै गर्न सकिन्छ। त्यो तपाईँहरूको लागि एउटा सजिलो पार्ट क्या, ल्याङ्ग्वेजमा उसले दिन्छ। ल्याङ्ग्वेजमा त्यसरी x1 x2 x3 के मान्ने भने हामी स्वतन्त्र छौँ नि त। त्यसैले जुन कुरा हामीले गेस गर्नु छ नि त्यसलाई x1 मानिदिने, त्यसलाई लेफ्टतिर राख्न पाइयो। जुन कुरा उसले आफै दिएको छ ती दिएका भ्यालुहरू राइटतिर पर्ने गरी इक्वेसन बनाउने भनेको त पहिलो स्लाइडले नै काम गर्छ। त्यसकारण तपाईँलाई इक्जाममै आएको क्वेसन सल्भ गर्न त पहिलो स्लाइड नै सफिसियन्ट छ जस्तो लाग्छ। तर यहाँ बुकमा भने कतिपय आफै तोक दिएर दिएको छ क्या, जस्तो x1 को x1 यसलाई जनाउँछ, x2 यसलाई जनाउँछ, x3 यसलाई जनाउँछ भने x3 को x1 र x2 मा निकाला भन्दै गर्दा त यही प्रयोग गर्नु पर्यो नि त। हो, त्यसको लागि यी स्लाइडहरू राख्नु परेको। अब हामीले यसैका इक्जाम्पलहरू हेर्छौँ। अब एउटा इक्जाम्पल हेरौँ, रिग्रेसन मोडल कसरी तयार हुँदो रहेछ भन्ने कुरो। तपाईँहरू 15 नम्बरको क्वेसन इक्जाममा आउने हुनाले यो लामो छ भनेर तपाईँहरू आत्तिन पाउनु हुँदैन, किनकि मैले अघि नै तपाईँहरूलाई भनिसकेँ तपाईँहरू 9-10 को स्टुडेन्ट हो अथवा 11-12 को हो भने यसलाई लामो छ भनेर आत्तिन सक्नुहुन्थ्यो होला। अब त तपाईँहरू एकदमै म्याचुर्ड हुनुभएको। तपाईँलाई क्वेसन सोद्धाखेरि केस स्टडी भने 30 मार्क्सको सोध्नुपर्ने अरे। ल हेर्नुहोस् है, अब तपाईँहरूको 30 मार्क्स भनेको त एनालाइटिकल टाइपको क्वेसन हो नि, त्यो मध्येको हाफ पार्ट यो हो। त्यसकारण अब तपाईँहरू यसमा केही जस्तो 15 मार्क्स भनेको त तपाईँहरूलाई करिब करिब 30-35 मिनट क्वेसन के अरे एन्सर लेख्नलाई तपाईँहरूलाई पाउनुहुन्छ होला। 30 मिनट त कति पक्कै पाउनुहुन्छ। त्यति आधी घन्टा लेख्नको लागि त एकछिन चाहियो। त्यो भएर यिनी क्वेसन अलि लामा हुन्छन्, त्यसमा चाहिँ कति पनि नआतिनु होला। प्रोसेस जान्नु होला, एक ठाउँमा मिस्टेक गरेर सबै मिस्टेक हुन्छ, मिस्टेक गर्दै नगर्नु होला। प्रोसेस पनि जान्नु पर्यो, अगाडि भनेका तीनवटा इक्वेसन सम्झिनै पर्यो। अनि क्यालकुलेटर सही हानेर बिस्तारै जानुभयो भने तपाईँहरू सजिलै टुङ्गोमा पुग्नुहुन्छ। गाह्रो छैन, यसमा मात्र के छ लामो चाहिँ छ है। अब त्यही भएर ल हेर्नुहोस्, अब एउटा इक्जाम्पल नम्बर 12 तपाईँको यदि यो स्क्रिन देख्नु भएको छैन भने तपाईँले इक्जाम्पल नम्बर 12 हेर्नुहोस्। स्क्रिन देख्नुभएको छ भने स्क्रिनमा हेर्नुहोस्। यहाँ के भनेको छ, फलोइङ डाटा रिभिल्स द सेल अफ अ कम्पनी ड्यू टु द नम्बर अफ सेल्स पर्सन्स एन्ड द इयर अफ द एक्सपिरियन्स। अब यहाँ तीनवटा भ्यारिएबलहरू देखियो हेर्नुहोस् है। एउटा सेल्स भनेको छ इन आरएस 000 इन 1000 भनेछ हैन। अर्को नम्बर अफ सेल्स पर्सन इन्भल्भ भन्यो, अनि अर्को छ एज इयर्स अफ एक्सपिरियन्स भन्यो।
तपाईँ एउटा भेरिएबल अर्को भेरिएबल तीनटा भेरिएबल देखिसक्नुभयो। अब हामी यसले के भन्छ, एस्टिमेट द बेस्ट लाइन अफ द फिट। अब यसले कहिलेकाहीँ के भन्छ भने रिग्रेसन इक्वेसन नभनिकन सबैभन्दा उत्तम रिग्रेसन मोडल भन्न सक्छ, कहिले बेस्ट रिग्रेसन मोडल भन्न सक्छ, कहिलेकाहीँ एस्टिमेट द बेस्ट फिट, बेस्ट लाइन अफ फिट। त्यो मोडल फिट गर्दै गर्दा सबैभन्दा बेस्ट फिट भनेको लिस्ट स्क्वायर मोडल हो क्या। यसले भन्न खोजेको के भने लिस्ट स्क्वायर मोडलबाट आएको लाइन के हो भन्न खोजेको। त्यही भएर यति वर्डले पनि जान्नु होला। त बेस्ट फिट भन्यो भने त्यसले लिस्ट स्क्वायर मेथडलाई जनाउँछ। बेस्ट फिट भन्दा बित्तिकै हामीले यो याद गरिदिनु पर्ने। अब यहाँ त कहीँ नै रिग्रेसन त भनेन, त्यस कारण यो इस्टिमेट गेस गर्ने कुरा केले सिकाउँछ, रिग्रेसनले सिकाउँछ। यो पहिलो वर्ड नै काफी छ हामीलाई। अझ त्यसपछि माथि के भन्छ, बेस्ट फिट भन्यो भने हामीले पढ्नु नै लिस्ट स्क्वायर छ। यहाँ त धेरै मेथडहरू मध्येको बेस्ट फिट भनेको लिस्ट स्क्वायर हो, त्यही नै पढ्दैछौँ। त्यस कारण यसले हामीले गेस गर्नु भन्यो भने हामीले यही रिग्रेसन हो भन्ने कुरा याद गरिदिए हामीलाई पुग्छ, किनकि हामीले त्यहाँभन्दा बढी पढ्नु नै छैन। नत्र अरू धेरै मोडल पढ्नु परेको भए बेस्ट फिट भन्नाले यो लिस्ट स्क्वायर मेथड हो भन्ने बुझ्नु पर्थ्यो। यहाँ त के भन्यो, एउटा मात्र पढ्नु छ भनेपछि अब गेस गर्ने भन्दा बित्तिकै यही बुझ्दा हाम्रो काम सकिन्छ। अनि इस्टिमेट द सेल्स अफ कम्पनी युजिङ वान सेल पर्सन विथ एक्सपिरियन्स अफ 9 इयर्स। ल हेर्नुहोस् है, अब तपाईँलाई यहाँ के दियो भन्दाखेरि उसले आफूले दिएको कुरा सेल पर्सन 1 अरे। यहाँ सेल पर्सन भन्ने यहाँ दिएको छ नि, दोस्रो नम्बर अफ सेल पर्सन भनेर दिएको छ, यसको ठाउँमा 1 दिएछ। अनि विथ एक्सपिरियन्स अफ 9 इयर्स। ल हेर्नुहोस्, एक्सपिरियन्स 9 इयर्स दिएको छ भनेपछि यो एक्सपिरियन्स पनि दिएछ, यो दुईटा भेरिएबल दिएछ। यदि तपाईँले यसलाई अब सोच्नुभयो, यसलाई x1 मान्नुभयो, यसलाई x2 मान्नुभयो भने, अनि यसलाई x3 मान्नुभयो भने, अनि तपाईँले अब कुन चाहिँ रिग्रेसन इक्वेसन निकाल्नु पर्यो त हेर्नुहोस् है। तपाईँले यहाँबाट गेस गर्नुपर्छ। दिएको कुरालाई राइटतिर राख्नु होला, उसले जे दिन्छ नि त्यसलाई राइटतिर राख्ने। किनभने उसले दिएको भनेको के हो, ऊ इन्डिपेन्डेन्ट भएर सोचेर दिएको। दुईटा भेरिएबल इन्डिपेन्डेन्ट भेरिएबल राइटतिर हुन्छन्। जे कुरा हामीले गेस गर्नु छ नि त्यो डिपेन्डेन्ट भेरिएबल हो। त्यसकारण अब यहाँ पनि के भयो, तपाईँहरूलाई नम्बर अफ पर्सन पनि दिएको रहेछ र एक्सपिरियन्स इयर पनि दिएको रहेछ भनेपछि यो दुईवटा भेरिएबल उसले आफै दियो भनेपछि यो दुईटालाई इन्डिपेन्डेन्ट भेरिएबल सोच्नु पर्यो। अनि जे गेस गर्नु छ त्यसलाई डिपेन्डेन्ट भेरिएबल सोच्नु पर्यो। अब यसको लागि त्यो भेरिएबल त यहाँ त केही पनि भनेन, हामीले आफै मान्नुपर्छ है। टु फाइन्ड द सेल अफ कम्पनी वी सुड एज्युम सेल एज डिपेन्डेन्ट भेरिएबल। किन डिपेन्डेन्ट मान्यो भने यहाँ उसले आफूले दिएको चाहिँ इन्डिपेन्डेन्टली सोचेर दिएको, उसले जे दिन्छ त्यसलाई इन्डिपेन्डेन्ट मानिन्छ है। यहाँ यसले यो दियो भने यसलाई डिपेन्डेन्ट के मान्नु पर्यो, यो बाहेक, यी दुईटा बाहेकका मान्नु पर्यो। त्यही भएर सेललाई यहाँ के गर्यो, डिपेन्डेन्ट भेरिएबल भनेर मानिदियो। अनि द मल्टिपल रिग्रेसन अफ x1 अन x2 एन्ड x3 इज गिभन बाई भन्यो, जहाँ x1 र x2 पहिले सपोज गरिदिएको थियो नि त यहाँ वेयर भनेर लेखिदियो। सुरुमै लेट भनेको सही हुन्थ्यो। लेट x1 डिनोट द सेल्स, x2 डिनोट द नम्बर अफ सेल पर्सन इन्भल्भ एन्ड x3 डिनोट द एभरेज इयर अफ एक्सपिरियन्स हो। यो तीनवटा भेरिएबल तपाईँ याद गर्नु पर्यो। यो x1 x2 x3 ले के लाई जनाउँछ भन्ने कुरा यहाँ दिएको छ। यसले x1 लाई जनायो, यसलाई x2 लाई जनायो, यसलाई x3 जनायो। यसलाई लेट गर्नुहोस् किनभने माथि x1 x2 x3 केही पनि भनेको छैन। अब हामीलाई इन्डिपेन्डेन्ट भेरिएबल के छ भने थाहा पायौँ भने त कुन चाहिँ इक्वेसन प्रयोग गर्ने, माथि लेखेका तीनटा मध्येको कुन चाहिँ इक्वेसन हो भन्ने कुरा गेस गरिसक्नुभयो। x1 इज इक्वल टु x2 र x3 मा भएको इक्वेसन कुन चाहिँ हो त? डिपेन्डेन्ट केमा डिपेन्ड गरेको छ, इन्डिपेन्डेन्ट भेरिएबललाई डिपेन्ड गरेको हुन्छ डिपेन्डेन्ट भेरिएबल। त्यसकारण जे दिन्छ ती इन्डिपेन्डेन्ट, जे गेस गर्नु छ त्यो डिपेन्डेन्ट। त्यसकारण डिपेन्डेन्टलाई लेफ्टमा लेख्नुहोस्, इन्डिपेन्डेन्टमा राइटमा लेख्नुहोस् र त्यो रिग्रेसन मोडल लेख्न सक्नुहुन्छ। त्यसो भने x1 इक्वल टु a1 प्लस b1 x2 प्लस b2 x3 भन्ने के हो, यो रिग्रेसन इक्वेसन अफ x1 अन x2 एन्ड x3। अब यसलाई भन्दै गर्दाखेरि भन्न सकिन्छ रिग्रेसन इक्वेसन अफ सेल्स अन सेल पर्सन इन्भल्भ एन्ड इयर अफ एक्सपिरियन्स, यो इक्वेसन हुन्छ। यसको लागि यहाँ हामीले सिम्बल लेखिसक्यौँ। अब हाम्रो खास मैले अगाडि नै भनिसकेको कुरा के हो भने तपाईँले यो इक्वेसन लेख्नुभयो भने यो इक्वेसनमा रहेका a1 b1 र b2 निकाल्ने कसरी, त्यो सबैभन्दा इम्पोर्टेन्ट। यो तीनटा इक्वेसन तपाईँहरूसँग सधैँ साथमा आउनुपर्छ। a1 b1 र b2 निकाल्नको लागि चाहिने यो तीनवटा इक्वेसनहरू तपाईँहरू याद गरिसक्नु भएको छ। अब यसलाई याद नगरेको भने पक्का गर्नुहुन्छ।
यो गरिसक्नुभयो भने योभन्दा अरू छन् भने बरु यहीँ सफिक्स चेन्ज गर्दै हुन्छ। यदि याद गरिसकेपछि अब के गर्नुहुन्छ, यसलाई चाहिने कुराहरू यहाँ तपाईँले मानिसक्नुभयो, यसलाई x1 मानिदिनुभयो, यसलाई x2 मानिदिइसक्नुभयो, त्यहाँ लेट गरिसक्नुभयो क्या, अनि यसलाई x3 मानिसक्नु भएको छ। अब यहाँ के चाहियो त, एउटा समेसन x1 भनेपछि यसको समेसन चाहिँदो रहेछ, अर्को समेसन x2 चाहिएको छ, अर्को समेसन x3 चाहिएको छ। अब कहीँनिर फेरि x2 र x3 पनि चाहिएको छ, कहीँनिर x2 को स्क्वायर चाहिएको छ, कहीँनिर x3 को स्क्वायर चाहिएको छ है, कहीँनिर x2 x3 यी कुराहरू, अनि x1 x3 x1 x2 यो सबै हेरेर अब तपाईँ टेबल बनाउनु छ। हेर्नुहोस् त कति धेरै कोलमहरू चाहिएला, त्यहाँ 3टा कोलम हामीलाई दिएकै छ, x1 x2 x3। अब अर्को कोलम के हो, x1 x2 चाहियो एउटा थपियो, अनि अर्को x2 x3 चाहियो अर्को थपियो, अर्को x1 x3 चाहियो अर्को थपियो, अनि x2 को स्क्वायर चाहियो अर्को थपियो, अनि x3 को स्क्वायर चाहियो अर्को थपियो। यसरी जम्मै कोलमहरू बनाएर 6-7वटा 8वटा जति कोलम भएको तपाईँ टेबल बनाउनु पर्ने हुन्छ। अब त्यो टेबल बनाउने अर्को पार्ट भयो। अब त्यो अर्को स्लाइडमा हेरौँ। अनि त्यस पछाडि यो 3वटा इक्वेसन आउँछ, इक्वेसन सल्भ गर्ने सबैभन्दा इम्पोर्टेन्ट पार्ट फेरि त्यहाँ बिगार्नै पाउनुहुन्न। ल हेर्नुहोस्, अब हामीलाई चाहिने टेबल बनाइयो x1 x2 x3, अरू के चाहिन्थ्यो इक्वेसनमा हेरेर हामी त्यही यहाँ कोलमहरू बनायौँ र हामीलाई चाहिने भ्यालुहरू सबै आइसक्यो। अब यसमा तपाईँ कुनै भ्यालु यदि समेसनमा मिस्टेक गर्नुभयो भने यो इक्वेसन मिस्टेक आउँछ, इक्वेसन मिस्टेक भयो भने a1 b1 b2 मिस्टेक आउँछ, त्यसपछि रिग्रेसन मोडल मिस्टेक आउँछ, गेस गरेको पनि मिस्टेक हुन्छ। भनेपछि ल हेर्नुहोस्, यहाँ भएको प्लस गर्ने कुरा कति इम्पोर्टेन्ट रहेछ। अब त्यो मध्येको कुनै एउटा स्क्वायरिङ गर्दा अथवा मल्टिप्लाई गर्दा कुनै एउटा भ्यालु मात्र गल्ती भयो भने सबै गल्ती हुन्छ। अब त्यही भएर अब यसमा निकै कन्सियस हुनुपर्ने क्वेसन छ है, गाह्रो हुँदैन तर कन्सियस चाहिँ निकै कन्सियस हुनुपर्छ। अब तपाईँहरूलाई अब साथीहरूसँग कति एन्सर आयो भनेर सामान्य कन्सल्ट गर्न पाउनुभयो भने त तपाईँहरू करेक्ट ठाउँमा पुग्नुहुन्छ होला, तर एक्जाम सिस्टम त के हुन्छ, यस्तो यो कन्सल्ट गर्न नपाइने हुन्छ। त्यस कारण तपाईँ आफै सचेत हुनु होला। अब यहाँ त्यही गर्यो, ल समेसन n भनेको यिनीहरूलाई सर काउन्ट गर्ने, x1 मा x2 मा x3 मा जति भयो पनि सबैमा एउटै हुन्छ, यसलाई काउन्ट गरेर निकालेको स्मल n भनेको यहाँ 1 2 3 4 5 6 7 यो n इक्वल टु 7 लेख्यो। अनि समेसन x1 यसको कोलममा समेसन, अर्को x2 x3 जम्मैलाई समेसन निकाल्नु भएको छ, अरू सबै त्यो टेबल माथि निकालेका समेसनहरू हुने यिनीहरू। यहाँसम्म पुग्दाखेरि हामीलाई चाहिने समेसन सक्यो। अब गएर तपाईँ के गर्नुहुन्छ त, यिनी जब भ्यालुहरू छन् नि, यी भ्यालुहरू ल र माथिको इक्वेसनमा राख्नुहुन्छ। माथिको इक्वेसन भन्नाले तपाईँ कुन इक्वेसन बुझ्नुहुन्छ, पहिलो स्लाइडमा यहाँ रहेका इक्वेसन हेर्नुहोस् त, यी पहिलो इक्जाम्पल के हुन्छ, इक्वेसन 2 मा रहेका यो इक्वेसनमा जम्मै भ्यालु ल राख्नुहुन्छ। समेसन x1 समेसन x2 समेसन x3 राख्नु भने पहिलो इक्वेसन आउने भयो, अनि त्यस्तै गरी अरू भ्यालु राख्नु भने दोस्रो तेस्रो इक्वेसन आउँदै जान्छ। त्यो भनेको इक्वेसन 3 इक्वेसन 4 इक्वेसन 5 यी माथिका भ्यालुहरू लिएर इक्वेसन 2 मा राख्दा आएका इक्वेसनहरू हुन्। अब यिनी इक्वेसन सल्भ गर्ने दुईटा मेथड, विशेष गरी एउटा सब्स्टिट्युसन मेथड, अर्को इलिमिनेसन मेथड, अर्को क्रामर्स रुल। अब 3टा मेथड, यो 3टा मेथड मध्ये जुन इच्छा लाग्छ तपाईँहरू त्यो गर्नुहोस्। यहाँ के गरेछ भने अब यसले इलिमिनेसन मेथड प्रयोग गरेको छ। एउटालाई हटाउने, जस्तो यहाँ मध्येको कुनै एउटालाई हटाएपछि दुईटा मात्र बाँकी रहन्छ नि। जस्तो मानौँ एउटा कुनै a1 लाई हटाइदिउँ, a1 लाई हटाउँदै गऱ्यो भने कुनै दुईटा इक्वेसनबाट a1 लाई हटाइदिउँ। जस्तो इक्वेसन 3 लाई 3 ले मल्टिप्लाई गर्ने, यहाँ इक्वेसन 3 लाई 3 ले मल्टिप्लाई गर्दा त यो 21 भइहाल्छ नि। यहाँ त 21 a1 नै छ भनेपछि एउटाबाट अर्को घटाइदिने भने 21 क्यान्सल हुन्छ, बाँकी रहन्छ b1 र b2 मा मात्र इक्वेसन आउँछ। यो इक्वेसन आयो, b1 र b2 मा एउटा इक्वेसन आयो। त्यस्तै अरू दुईटाबाट पनि फेरि a1 घटाइदिने के, अरू दुईटाबाट भनेको अहिले हामीले थर्ड र फोर्थबाट इलिमिनेसन गऱ्यौँ। अब कि थर्ड र फिफ्थ कि 4 र 5बाट पनि फेरि के गर्छौँ, त्यही a1 नै हटायौँ भने b2 र b3 मा नै इक्वेसन आउँछ। फेरि आएका दुईटा इक्वेसन सल्भ गर्नु भने अनि b2 र b3 आउँछ, ल र यहाँ राख्नुभयो, यहाँ मध्ये कुनैमा राख्नुभयो भने त्यो a1 आइपुग्छ र यसलाई सल्भ गर्नुपर्ने हुन्छ। ल यो एउटा इक्वेसन आयो, इक्वेसन 6 केमा आयो भन्दाखेरि b2 र b3 मा। यस्तै गरी मल्टिप्लाइङ इक्वेसन 3/8 ल हेर्नुहोस् है, इक्वेसन 3 लाई 8 ले भनेको यो 7 लाई 8 ले मल्टिप्लाई गर्ने भने कति हुन्छ, 56 हुन्छ। यहाँ हेर्नु भने 56 हुन्छ भनेपछि यो 3 र 5बाट पनि फेरि a1 हटाउन थाल्यो। यो a1 हटाएपछि b1 र b2 मै आउँछ। त्यसकारण अर्को b1 र b2 मा इक्वेसन आयो भने एउटा इक्वेसन यहाँ इक्वेसन 6 मा छ b1 र b2,
अर्को इक्वेसन फेरि इक्वेसन 7 मा आइपुग्छ। ल इक्वेसन 7 मा पनि त्यस्तै इक्वेसन आयो भने अनि दुईटा सल्भ गर्ने फेरि। ल हेर्नुहोस् है इक्वेसन 7 मा पनि यो इक्वेसन 6 मा -12b1 -13b2 = 95 आएको छ। त्यो कहाँबाट आएको थियो भन्दाखेरि इक्वेसन 3 र 4 बाट a1 लाई हटाउँदाखेरि आएको हो। त्यस्तै गरी इक्वेसन 3 र 5 बाट a1 लाई हटाउँदै गर्दाखेरि के आउँदो रहेछ -13b1 -24b2 = 35 भन्ने आयो। अब तपाईँ 6 र 7 त सिम्पल इक्वेसन भयो नि। अब b1 र b2 मात्र भएका। अब यसलाई सल्भ गर्नुभयो भने यहाँबाट b1 र b2 दुईटा भ्यालु आउँछ। त्यो b1 र b2 लाई लगेर कहाँ राख्नुहुन्छ त? b1 र b2 लाई लगेर कि इक्वेसन 3 मा राख्नुहुन्छ कि 4 मा कि 5 मा, यिनीहरू मध्ये कुनै एउटा इक्वेसन राख्नु भने a1 आउँछ। त्यही भने a1 अनि b1 र b2 सबै निकालिसक्नु भने लगेर कहाँ राख्नुहुन्छ? सुरुको इक्वेसनमा, त्यो रिग्रेसन मोडलमा। रिग्रेसन मोडल लेख्ने बेलामा जुन भ्यालु प्रिडिक्ट गरिन्छ नि त्यसको माथि क्याप लगाउने चलन छ है। अन्तिममा लेख्ने बेलामा यो जस्तो यहाँ हेर्दाखेरि के छ, x1 = 21.22 -15.34 x2 + 6.85 x3 हुनुपर्ने। राइटतिर x2 x3 त्यस्तै लेखेको छ। लेफ्टतिर चाहिँ यो भ्यालु हामी गेस गर्नको लागि चाहिने इक्वेसन भएको कारणले यो गेस गर्ने बेलामा x1 को माथि क्याप लगाउने यो चलन छ। तपाईहरुले फाइनल कन्क्लुजनमा यो लेखिदिनु होला। अब यसमा गेस गर्न पाउनुहुन्छ भनेको गेस के गर्ने त भन्दाखेरि x1 लाई गेस गर्न पाउने इक्वेसन भनेको हो यो। यहाँ x2 र x3 गेस गर्न पाउनु हुँदैन। यहाँ x2 र x3 तपाईले सोच्न पाउनुहुन्छ, x1 गेस गर्न पाउनुहुन्छ भन्ने कुरा यसले जनाउँछ यो सिम्बलले। त्यसकारण पहिलो इक्वेसनले के भनेको थियो, बेस्ट लाइन अफ फिट, एस्टिमेट द बेस्ट लाइन अफ फिट भनेको थियो। बेस्ट लाइन अफ फिट भनेको तपाई a1 b1 र b2 को भ्यालु रिग्रेसन इक्वेसन को मोडलले दिइसके पछाडी आउने इक्वेसन के हो त, यो बेस्ट लाइन अफ फिट हो। त्यस्तै गरी यसले के भनेको छ, या सेल पर्सन 1 र एभरेज इयर अफ एक्सपिरियन्स 9 भएको बेलामा टोटल सेल अमाउन्ट कति हुन्छ 1000 मा भनेको थियो इन 000 RS मा। माथि क्वेशन त्यस्तो थियो। तपाईले त्यसो भने x2 भनेको 1 हुँदा x3 भनेको 9 हुँदाखेरि x1 कति हुन्छ भनेको थियो। भनेको कति आउने भयो 67.43। यो केमा थियो इन RS 000 भनेपछि इन्टु 1000 गरेपछि यति सेल हुँदो रहेछ भनेपछि गेस गर्न सक्नुभयो। भनेपछि यहाँसम्म पुग्दै गर्दा अझ यो माथि पनि केही क्वेशनहरु थपेर आएको हुन्छ। यतिले मात्र, यो पहिलो क्वेशन भएको हुनाले अलि छोटो छ, यो धेरै लामो मध्यमा पर्दैन। अझै यो माथि पनि दुईटा क्वेशन थप्न सकिन्छ किन 15 नम्बर आउँदै गर्दाखेरि त यो पनि अझ छोटो भएको हुन्छ। यो सबैको लागि चाहिन्छ फेरि यो बेसिक स्टेपहरु नि। इक्वेसन सल्भ गर्ने बेला तपाई क्रामर्स रुल प्रयोग गर्न पनि सक्नुहुन्छ है। इक्वेसन सल्भ गर्दै गर्दा अब तपाईहरुलाई इच्छा छ भने जस्तो तपाईहरुको क्लास 12 मा गर्नु भएको थियो नि हो त्यस्तै गरी जस्तो यहाँ a1 b1 b2 भनेको तीनटा भेरिएबल, a1 भनेको d1/d गरेर निकाल्न सक्नुहुन्छ, b1 भनेको d2/d, b3 भनेको d3/d गरेर निकाल्न पनि सक्नुहुन्छ। तपाईलाई जुन इच्छा लाग्छ यसरी एलिमिनेट गर्न इच्छा लाग्यो भने यसरी गर्नुस्, अथवा क्रामर्स रुल प्रयोग गरेर मैले गर्छु भन्नुहुन्छ भने नि म एक दुईटा एक्सरसाइजमा चाहिँ क्रामर्स रुल प्रयोग गरेर नि एक दुईटा को सोलुसन तयार गरेको छु, हेर्नु होला। तपाईको इच्छा अनुसार गर्नु होला यसलाई। अब यही अनुसार अगाडि बढ्ने भने अब हामीले अब दुईटा कुरा थप्नु छ हामीलाई चाहिने मध्येमा। एउटा त रिग्रेसन मोडल तयार गर्नै पर्यो। रिग्रेसन मोडल तयार गरिसके पछाडी अब त्यहाँ एउटा वर्ड के छ भने हामीले गेस गर्नुपर्ने मध्येमा जस्तो मल्टिपल रिग्रेसन इक्वेसन युजिङ डेरिभेसन फ्रम द एक्चुअल मिन। हेर्नुस् है, मैले यो भन्दा अगाडि जे सिकाएँ नि तपाईहरुलाई त्यो भनेको लिस्ट स्क्वायर मेथडको डाइरेक्ट मेथड थियो। यस्तै अरु मेथड पनि हुन्छन्। तपाईलाई अब त्यसको ठाउँमा मैले अरु नै मेथड प्रयोग गरेर गर्छु भन्नुहुन्छ भने अब एक्चुअल मिन प्रयोग गरेर, एक्चुअल मिन भन्दा बित्तिकै तपाईले एक्चुअल मिन भन्दा बित्तिकै तपाई के बुझ्नु पर्छ भने डाटा x मा पनि आएको मिन फिक्स्ड हुनु पर्यो, एक्चुअल हुनु पर्यो क्या। अनि डाटा 2 अर्थात x2 को पनि मिन फिक्स्ड हुनु पर्यो, x3 को पनि मिन यदि फिक्स्ड छ भने तपाई मिन पहिले सर क्याल्कुलेट गर्दै गर्दाखेरि त्यो जस्तो मानौ 49.9999 भनेर अन्त्य नै भएन भने त्यसलाई एक्चुअल मिन मानिदैन। डाटाको पहिला मिन फिक्स्ड आयो भने जुनसुकै बेलामा पनि परेको नि हामी अगाडि एक्जाम्पल हेर्यौं। यदि डाटाको मिन फिक्स्ड भयो भने तपाई अलि छोटो तरिका पनि जान सक्नुहुन्छ।
त्यसको लागि चाहिने कुराहरू यहाँ सरर लेखेको छ हेर्नुहोस् है। रिग्रेसन मोडल भनेको स्मल x1 इज इक्वल टु b1 x2 प्लस b2 x3 यति सानो इक्वेसन हुन्छ। तीनटा भेरिएबल हुँदैन कि यसमा, जम्मा दुईवटा मात्र कन्स्ट्यान्ट भएको हुनाले तपाईलाई सल्भ गर्न अलि छोटो हुन्छ। तपाईले त्यही भएर पहिलो क्वेसनमा हेर्दा बित्तिकै x1 x2 x3 को मिन यसो क्याल्कुलेट गर्नुभयो भने फिक्स्ड आयो भने यो मेथड जाँदाखेरि तपाईलाई अलि छोटो हुन्छ। निकाल्न त अघिल्लो मेथड अनुसार निकाल्न सकिन्छ, जुनसुकै क्वेसन पनि मिल्ने भनेको अघिल्लो मेथड नै हो। तर अब तपाईलाई छुट्याउनको लागि यो रिग्रेसन इक्वेसन भयो, यसलाई सल्भ गर्नलाई दुईवटा इक्वेसनहरू इन्योर हुन्छन्। यी दुईटा सल्भ गरेर b1 र b2 निकाल्ने, माथि लगाएर राख्ने, रिग्रेसन इक्वेसन आइहाल्यो। जहाँ के हुनुपर्छ x1 x2 x3 भनेको फिक्स हुनुपर्छ। स्मल x1 भनेको यहाँ के हो x1 माइनस x1 बार, स्मल x2 भनेको x2 माइनस x2 बार, स्मल x3 भनेको x3 माइनस x3 बार, जुन x1 बार x2 बार र x3 बार फिक्स्ड हुनुपर्छ। त्यहाँ रिपिटिङ पनि हुनु भएन, नन टर्मिनेटिङ पनि हुनु भएन। फिक्स्ड भयो भने यो पनि प्रयोग गर्न सकिन्छ। त्यो अगाडिको भन्दा यो अलिक केही छोटो हुन्छ। अब यसको लागि पनि जस्तो मिन चाहिँ निकाल्दाखेरि चाहिँ पोइन्टमा आए पनि फिक्स्ड हुनु पर्यो के। जस्तो 23.21 मात्र आयो त्यो फिक्स्ड मानिन्छ त्यसलाई। अब तपाईँ डेसिमल कुनै छोड्न पर्यो भने त्यो फिक्स्ड भएन क्या, एक्चुअल भएन क्या। तपाईँ केही राउन्ड अफ गर्नुभयो भने त्यसलाई एक्चुअल मानिँदैन। त्यही भएर बिना राउन्ड अफ निकालिएको भ्यालु फिक्स्ड भ्यालु आयो भने तपाईँ यो मेथड प्रयोग गर्न सक्नुहुन्छ, नत्र भने योभन्दा अगाडि केही मेथड प्रयोग गर्नुपर्ने हुन्छ। यो छोटो हुन्छ। फेरि यदि मिन फिक्स्ड भयो भने यसको जम्मा दुईटा इक्वेसन छ कि दुईटा सल्भ गरिदिएको त्यसो भने अब यो भित्र एउटा के अरे इक्जाम्पल हेरौँ त सर, र त्यो तपाईको बुकमै भएको कुरा, जसमा त्यो इक्जाम्पल हेर्दै गर्दाखेरि यो इक्जाम्पल नम्बर 13 मा हेर्नु होला। त्यहाँ पनि तीनटा भेरिएबल दिएको छ, त्यहाँ एक्चुअल मिन आउने खाले रहेछ के। ल हेर्नुस्, एक्चुअल मिन x1 निकाल्यो 500 आयो, x2 बार निकाल्यो 3 आयो, x3 बार निकाल्यो 4 आयो भने चाहिँ फिक्स्ड भयो नि। यदि फिक्स्ड भयो भने अब तपाईँ रिग्रेसन मोडल त्यहाँ अघि मैले भने अनुसार कुन कुन दिएको छ, के निकाल्नु पर्ने छ, निकाल्नु पर्नेलाई x1 जे दिएको छ x2 x3 मानेर यो रिग्रेसन मोडल भयो। अनि यसलाई अगाडि बढाउनु भयो भने के गर्न सक्यो, हामीलाई जे चाहिन्छ स्मल x1 स्मल x2 स्मल x3 का यिनी चाहिने कुराको लागि त एउटा टेबल त बनाउनै पर्यो। यो यहाँ माथि यो इक्वेसनलाई चाहिने कुराहरूको लागि टेबल बनायो। टेबल बनाइसके पछाडि इक्वेसन सल्भ गरेर b1 र b2 आयो, लएर राख्नु भयो। अब फेरि तपाईहरु भन्नुला के यही हो त रिक्वायर्ड इक्वेसन। स्मल x1 बार भनेको x2 र x3 त स्मल x1 र x2 मा छ, तर यसलाई अब अन्तिममा गएर चेन्ज गर्नुपर्ने हुन्छ। स्मल x1 भनेको के हो, x1 माइनस x1 बार हो। स्मल x2 भनेको x2 माइनस x2 बार हो। यसलाई चेन्ज गरेपछि रियल इक्वेसनमा हामी आइपुग्छौँ। जस्तो यहाँ लगेर चेन्ज गरेछ हेर्नुस् त, त्यहाँ जुन इक्वेसन आयो नि त्यसमा चाहिँ स्मल x1 भनेको के रहेछ, x1 माइनस x1 बार अनि त्यसै x2 माइनस x2 बार गरेपछि हामीलाई आखिर चाहिने त यही क्यापिटल x1 क्यापिटल x2 र क्यापिटल x3 मै निकाल्नु पर्छ। ल यहाँ पुगेपछि अब तपाईहरुको काम अब जे दिएको छ अनि ल र बल्ल गेस गर्नुहुन्छ। यो स्मल x1 र x2 मा निकालिसकेपछि यो अर्को मेथड भयो। यदि मिन फिक्स्ड छ भने यसरी नि गर्न सक्नुहुन्छ भन्ने मेथड भयो। अब यो भन्दा अझ अर्को पनि मेथड छ, त्यसलाई अब तपाईलाई बोझ हुन्छ भनेर यहाँ राखेको छैन। त्यसपछि त्यसलाई हामी दुईटा मेथडसम्म जानौँ। एउटा सबैलाई मिल्ने मेथड सुरुको मेथड, अर्को मिन फिक्स्ड भयो भने अलि छोटो हुन्छ, त्यसकारण मैले यो पनि गर्छु गर्ने मेथड। अब यसमा फेरि तपाईलाई अब मल्टिपल डिटर्मिनेसन भनेको के हो त, फाइन्ड द कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन। एक्जाममा सोध्दाखेरि त्यो पनि सोध्छ। रिग्रेसन मोडल निकाल, भ्यालु एस्टिमेट गर, अनि कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन निकाल, अनि इरर अफ एस्टिमेट निकाल। यो पछाडि अझ एउटा इरर अफ एस्टिमेट पनि छ। तपाईहरु यो युनिटमा तपाईहरुको च्यालेन्जिङ पार्ट भनेकै फर्मुला सम्झिने हो। ल हेर्नुस् है, अब यसमा यो कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन भन्यो भने, फाइन्ड द कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन भन्यो भने अब कुन भेरिएबलको कुन भेरिएबलमा हो त उले क्वेशनमा दिन्छ। अब हामीलाई के भनेको, जस्तो यो 2 र 3 इन्डिपेन्डेन्ट भेरिएबल भएको बेलामा हेर्नुस् है,
इन्डिपेन्डेन्ट भनेको बुझ्नुहुन्छ नि 2 र 3 इन्डिपेन्डेन्ट भेरिएबल भएको बेलामा 1 यदि डिपेन्डेन्ट भेरिएबल भएको बेलामा मल्टिपल कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसनलाई यसरी जनाइदो रहेछ R1.23 को होल स्क्वायर यसको फर्मुला यस्तो छ ल हेर्नुस् यो अर्को फर्मुला यो कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन मात्र भन्यो भने एउटा कुनै सर्ट क्वेशनमा यति फर्मुला लगाएर सिधै निकाल्दियो हुन्छ कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन अब रिग्रेसन इक्वेसन निकालेर अगाडि बढ भन्यो नि त रिग्रेसन इक्वेसन निकाल्न सल्भ गर्न त सब माथिको सबै गर्नु पर्यो लङ क्वेशनमा रिग्रेसन मोडल तयार भएर के हुन्छ भ्यालु एस्टिमेट गरेर कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन निकालेर स्ट्यान्डर्ड इरर पनि निकाल्नु हुन्छ पछिल्लो स्लाइडमा एउटा स्ट्यान्डर्ड इररको फर्मुला पनि सम्झिनु पर्यो अब तपाईहरु यहाँ आउँदाखेरि अर्को फर्मुला थपियो हेर्नुस् है R1.23 को होल स्क्वायर भनेको A1 समेसन x1 प्लस B1 समेसन x1 x2 प्लस B2 समेसन x1 x3 माइनस n के हुन्छ x1 बार को होल स्क्वायर अपन समेसन x1 को स्क्वायर माइनस n x1 बार को होल स्क्वायर भन्ने एउटा सम्झनु भयो भने अरुमा यसै गरी सफिक्स चेन्ज गर्ने मात्र हो एउटा चाहिँ याद गर्नै पर्यो तपाईहरु यसलाई डाइरेक्ट मेथड फेरि मिन निकाल्नु पर्यो यसमा हजुर फेरि मिन पनि निकाल्नु पर्छ फेरि डाइरेक्ट यसमा मिन पनि निकाल्नु पर्यो मिन त सजिलै हुन्छ त्यसमा समेसन x हुँदै हुन्छ n हुँदै हुन्छ समेसन x/n गरेपछि मिन आइहाल्छ अब त्यो पनि च्यालेन्जिङ पार्ट भनेको त यही सम्झनै हो के तपाईहरुले यो कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन यो सुरुमा हामी जसरी गरेका थियौ नि क्यापिटल x1 x2 x3 मा अलि लामो गरी गरेका थियौ नि त्यो मेथड डाइरेक्ट मेथड हो डाइरेक्ट मेथड अनुसारको फर्मुला यस्तो हुन्छ अब यदि तपाई स्मल x1 र स्मल x2 को मेथड एक्चुअल मिन मेथड जानु भएको छ भने फेरि त्यसमा पनि त कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन को फर्मुला हुनु पर्यो त्यसो भने अब त्यसमा अर्को स्लाइडमा हेर्नुस् त कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन को के हुन्छ एक्चुअल मिन मेथड अनुसार फेरि यस्तो हुन्छ तपाई दोस्रो मेथड जानु भएको रहेछ भने तपाईहरु याद गर्नुपर्ने कुरा के भयो R1.23 को होल स्क्वायर भनेको B1 समेसन x1 x2 प्लस B2 समेसन x1 x3 अपन समेसन x1 को होल स्क्वायर अब अरुमा त यी तलपट्टि अरुमा त बरु सफिक्स मात्र चेन्ज गरे पनि केही फरक परेन आइपुग्छ भनेपछि अब दोस्रो मेथड अनुसार जानुभयो भने अलि छोटो हुन्छ यो अनुसार जान सक्नुहुन्छ यो कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन भन्ने भयो अब यो मल्टिपल डिटर्मिनेसन पछाडी अब एउटा स्ट्यान्डर्ड इरर भन्ने पनि छ हैन चाहिँ कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन यसको एउटा एक्जाम्पल छ एक्जाम्पल नम्बर 14 यसमा त्यो अन्य त छैन अगाडिको जस्तै हो र त यहाँ के सोचेछ हेर्नुस् त कम्प्युट द कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन भन्यो एउटा अर्को के भन्छ हाउ मच माइट वी एक्सपेक्ट अ pig to gain in a week with a food supplement if it was 9 weeks old and weighed 48 pounds भन्यो तपाई अब के गेस गर्नु पर्यो रिग्रेसन मोडल निकाल्न नभनिकन दुईटा भ्यालु दिएर अर्को भ्यालु गेस गर भन्यो भने अब तपाईले के याद गर्नु पर्यो रिग्रेसन इक्वेसन निकाल्ने त्यहाँ लएर राख्ने हो भन्ने कुरा आफै बुझ्नु पर्यो के त्यसकारण अब मल्टिपल कोएफिसिएन्ट अफ रिग्रेसन पहिला कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन को एउटा फर्मुला छँदैछ त्यो निकालिहाल्नुहुन्छ अब हामीलाई के पनि चाहियो भन्दाखेरि रिग्रेसन मोडल पनि चाहियो रिग्रेसन मोडल भएपछि अन्तिममा लएर भ्यालु राखेपछि बल्ल यो गेस गर्ने हो त्यही भएर अहिलेसम्म हामी माथि पढेको सबै कुराहरु यहाँ परेको हुन्छ जस्तो यहाँ रिग्रेसन मोडल तयार गरौ अब रिग्रेसन मोडल तयार गर्ने बेला यहाँ 1 2 3 मै निकाले राम्रो हुन्छ तपाईले यहाँ यसले 0 1 2 मा लेखेछ अब यसरी कर्म छ माथि हामी जे गरौ त्यही गरिरहेछ त्यो तीनवटा इक्वेसन भयो यहाँ टेबल बनायो लर भ्यालु राख्यो अनि सल्भ गर्यो अनि सल्भ गरिसकेपछि फेरि के भयो भ्यालु राखेपछि रिग्रेसन मोडल आउँछ अब त्यसपछि तपाईहरु सुरु गर्छ बल्ल क्वेशन रिग्रेसन के मल्टिपल कोरिलेसन कोएफिसिएन्ट मल्टिपल डिटर्मिनेसन भनेको यस्तो फर्मुलाको फर्ममा राख्यो अनि त्यसै गरी रिग्रेसन मोडल लगाएर भ्यालु गेस गर्यो यो के हो त कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसनमा एउटा फेरि फर्मुला थपियो भन्ने बुझ्नु भयो तपाईले यस्तै गरी अर्को क्वेशनमा पनि यस्तै छ भ्यालु निकाल्यो यो फेरि दोस्रो क्वेशन के भन्दाखेरि दोस्रो मेथडको है स्मल x1 स्मल x2 स्मल x3 निकालेर पनि अगाडि जान सकिन्छ भनेर एक्चुअल मिन मेथड पनि तपाईहरु यसरी नै अगाडि बढ्न सक्नुहुन्छ यो माथि हामी जसरी गरौँ त्यसरी नै अगाडि बढ्न सकिन्छ अब हामी अर्को एउटा फर्मुला हेर्नुस् है स्ट्यान्डर्ड इरर अफ एस्टिमेट अब एउटा उसले थप्न मिल्ने भनेको कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन अनि स्ट्यान्डर्ड इरर अफ एस्टिमेट भन्यो भने तपाई स्ट्यान्डर्ड इरर अफ एस्टिमेटको यहाँबाट सम्झिन सक्नुहुन्छ है त्यो भनेको सिग्मा 1.23 अब हामीले धेरै प्रयोग गर्ने यस यिनीहरुलाई हो
सिग्मा 1.23 भनेको के रहेछ अन्डर रुट समेसन x1 को स्क्वायर माइनस a1 समेसन x1 माइनस b1 समेसन x1 x2 माइनस b2 समेसन x1 x3 अपन n माइनस 3 भन्ने एउटा सम्झिनु भयो भने अरूलाई यस्तै गरी सम्झिन सक्नुहुन्छ। अब यो एउटा फाइन्ड द स्ट्यान्डर्ड एरर अफ एस्टिमेट भनिन्छ क्या हो, यति बेला यो पनि निकाल्न सक्नु पर्यो। यदि भयो भने अब हामीलाई चाहिने कुरा लगभग पुरा हुन्छ। हामीलाई चाहिने के हो त रिग्रेसन इक्वेसन निकाल्ने, त्यसबाट भ्यालु गेट गर्न सिक्ने, अनि त्यसपछि कर्मशक कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन निकाल्ने, अनि त्यसपछि एरर अफ एस्टिमेट निकाल्ने। यो चाहिँ निकालेपछि हामीलाई 15 मार्क्समा आउँदाखेरि सबै कुरा सोधिएको हुन्छ। अब यसको एक्जाम्पल पनि त्यहाँ तपाईको बुकमा हेर्न सकिहाल्नुहुन्छ, बुककै एक्जाम्पल म ल्याएर राखेको छु। ल हेर्नुहोस् यहाँ सोध्दा फिट द रिग्रेसन इक्वेसन द्याट बेस्ट डिस्क्राइब द डाटा भनेपछि रिग्रेसन इक्वेसन फिट गर्न भन्यो, अनि कम्प्युट द कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन भन्यो, अनि अल्सो कम्प्युट द स्ट्यान्डर्ड एरर अफ एस्टिमेट भन्यो। सबै कुरा भएको क्वेसन हो। अब यो स्टाइलको क्वेसन तपाईहरुलाई अब एक्जाममा सोधेको हुन्छ। यदि भयो भने अब यसको तपाईहरु हेरिहाल्नुहुन्छ, हाम्रो क्लास पनि पुरा हुन्छ। अनि तपाईले एक्सरसाइजमा 12 नम्बरसम्म पहिला गर्नुभएको थियो, अब एक्सरसाइजको सबै क्वेसन गर्न सक्नुहुन्छ। तपाई आजको क्लास अलि म्याथमेटिक्सलाई बढी दिनु होला, भोलि हामी त्यसलाई डिस्कस गरौँला, अनि यो एक्सरसाइज सक्न सकिन्छ। एउटै क्वेसनलाई करिब आधी घण्टा चाहिने भएको कारणले आज दिनभरिको टाइम तपाईहरुलाई यसैले प्याक गरिदिन सक्छ है। हैन मेरो त अभिशाप भन्ने होला, तपाईहरु अब जति सक्नुहुन्छ त्यति गरिदिनु होला है यसलाई। यदि भएपछि हुन्छ होला। अब आज त फेरि हाम्रो टाइम पनि सकिन लाग्यो जस्तो देखियो हैन।